यहाँका मानिस कार्यालय गए पनि घाम लागेपछि बाहिर आएर घाम ताप्ने गर्दछन्। यो देशलाई गुफाको देश पनि भन्ने गरिन्छ। यहाँ धेरै गुफा रहेका छन्। यहाँका मानिस गीत सङ्गीत निकै मन पराउने हुनाले सडकमा यात्रा गर्दा हेडफोन लगाएर हिँड्ने गर्दछन्। यहाँ पैदल यात्रीका लागि छुट्टै ट्र्याक व्यवस्था गरिएको छ। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी युरोप महादेशमा अवस्थित कोसोभो देशको बारेमा विविध जानकारी दिनेछौँ। दक्षिण पूर्व युरोपमा रहेको यो देशको आधिकारिक नाम रिपब्लिक अफ कोसोभो हो। 10,887 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएर रहेको यहाँको जनसङ्ख्या 19 लाखको हाराहारीमा रहेको छ। यहाँ प्रति वर्ग किलोमिटर 167 जना मानिसको बसोबास रहेको छ। जनघनत्वको आधारमा 150 नम्बरमा रहेको छ। यो देशको आधिकारिक धर्म छैन। यहाँका अधिकांश मानिस मुस्लिम रहेका छन्। यहाँका 48% मानिस सहरमा बसोबास गर्दछन् भने 52% मानिस ग्रामीण भेगमा बसोबास गर्ने गर्दछन्। यहाँ मुस्लिम धर्म मान्ने मानिसको संख्या अधिक भए पनि यो देश धर्मनिरपेक्ष रहेको छ। यहाँका महिला साधारण कपडा लगाउने गर्दछन्। यो भूपरिवेष्टित देश हो। यो देशको सिमाना उत्तर पूर्वमा सर्भिया, दक्षिणमा म्यासेडोनिया, पश्चिममा अल्बानिया र उत्तर पश्चिममा मोन्टेनेग्रोसँग जोडिएर रहेको छ। यो देश 2008 फेब्रुअरी 17 सर्भियाबाट स्वतन्त्र भएको हो। सन् 2008 स्वतन्त्र भए पनि यो देशलाई विश्वका 90 देशले मान्यता दिएका छैनन्। रुस, सर्भिया, भारत, युरोपियन युनियन लगायतका धेरै देशले यसलाई देशको मान्यता दिएका छैनन्। विश्वका 110 देशले मात्र यसलाई देशको मान्यता दिएका छन्। यो देशको अलग्गै इतिहास रहेको छ। धेरै लडाईँ भएकोले यो देशले धेरै नोक्सानी बिहोर्नु परेको थियो। सन् 2008 यो देश आफैले आफूलाई स्वतन्त्र भनेर घोषणा गरेको हो। तर त्यो समय देशको आर्थिक अवस्था राम्रो थिएन र गरिबीको रेखाभन्दा पनि तल रहेको थियो। यो देशको मुख्य आयस्रोतका रूपमा चाँदी, तामा, फलाम जस्ता धातुजन्य पदार्थ रहेका छन्। यहाँ उत्पादित धातुजन्य पदार्थ दक्षिण अमेरिकामा निर्यात हुने गर्दछ। यहाँका मानिस निकै रिसाउने र सानो कुरामा पनि झगडा गर्ने स्वभावका रहेको पाइन्छ। यो देशका ग्रामीण भेगमा बस्ने मानिस र सहरमा बस्ने मानिसबीच पनि निकै विवाद हुने गर्दछ। यो देशलाई गुफाको देश पनि भन्ने गरिन्छ। यहाँ धेरै गुफा रहेका छन्। यो देशका कतिपय गुफामा अहिलेसम्म मानिस पुग्न सकेका छैनन्। यहाँ चुन ढुङ्गाबाट बनेका गुफा धेरै रहेका छन्। यहाँ मार्बल केभ नामक एउटा प्रख्यात गुफा रहेको छ। यो गुफा देशकै प्रख्यात गुफामध्येको एक हो। यो देशको नामको अर्थ हो फिल्ड अफ ब्ल्याक बर्ड्स। यो देश सर्भियाबाट अलग भए पनि अहिलेसम्म सर्भियाले नै दिएको नाम प्रयोग भइरहेको छ। यहाँका मानिस अन्य देशका भन्दा निकै अग्ला देखिन्छन्। यहाँका मानिस आँखाको इसाराले कुरा गर्ने गर्दछन्। यहाँका मानिसले सुरुदेखि नै गुलामी देखेका छन्। यसै कारण यहाँ आज पनि गुलामी प्रवृत्ति रहेको छ। यहाँ 500 वर्षभन्दा बढी अटोमन एम्पायरले राज गरेको थियो। 15 शताब्दीदेखि 20 शताब्दीसम्म देश उनीहरूकै कब्जामा थियो। यो देशमा अल्बानियन, टर्क्स, रोमा, अस्काली र सर्भियाका मानिस देख्न सकिन्छ। यहाँ सबै मानिस पर्यटक जस्ता लाग्छन्। यो देशमा धेरै देशका मानिस बसोबास गर्ने हुनाले फरक फरक अनुहार देखिन्छन्। यहाँ 5-6 देशका मानिस बसोबास गरे पनि अङ्ग्रेजी भाषा चलन चल्तीमा रहेको छ। यस देशमा धेरैजसो मानिस अङ्ग्रेजी भाषा बोल्ने गर्दछन्। यहाँका 75% मानिस 35 वर्षभन्दा मुनिका छन्। यहाँको शैक्षिक नीति निकै राम्रो रहेको छ किनकि आफ्नो देशको साक्षरता बढाउन सरकार निकै गम्भीरतापूर्वक लागि परेको छ। यहाँका मानिस सङ्गीत निकै मन पराउने हुनाले सडकमा यात्रा गर्दा पनि हेडफोन लगाएर गीत सुन्दै हिँड्ने गर्दछन्। यहाँ पैदल यात्रीका लागि छुट्टै ट्र्याक व्यवस्था गरिएको छ। देश सानो भए पनि सङ्गीतप्रति निकै लगाव भएकै कारण कन्सर्ट धेरै गर्ने गर्दछन्। यहाँका मानिसहरू चीज धेरै मन पराउँछन्। त्यसैले उनीहरू हरेक खानामा चीज राखेर खाने गर्दछन्। अन्य देशका मानिस कार्यालय गएपछि दत्तचित्त भएर काम गर्ने गर्दछन् भने यहाँका मानिस कार्यालय गए पनि घाम ताप्ने गर्दछन्। यहाँ काम गर्ने समयमा पनि घाम ताप्न पाउने नियम रहेको छ। यहाँ यातायातको राम्रो व्यवस्था छ भने सडक पनि उच्चस्तरीय छन्। देश भूपरिवेष्टित भए पनि सडक भने उच्चस्तरीय बनाइएका छन्। यहाँका मानिस शारीरिक रूपमा तन्दुरुस्त देखिन्छन्। अन्य युरोपियन देशका मानिस चाहिँ यहाँका मानिस पनि निकै राम्रा र स्वस्थ देखिन्छन्। यहाँका मानिस दिनमा 2 पटक व्यायाम गर्नुका साथै कुनै न कुनै खेलमा संलग्न हुने गर्दछन्। टेनिस स्टार निवाकोलाई यहाँका धेरै मानिसले मन पराउँछन्। यहाँका हरेक मानिसको घरमा टेनिस स्टार निवाकोको फोटो देख्न सकिन्छ। यहाँका मानिस खेल भनेपछि हुरुक्क हुने स्वभावका छन्। यो देशले पहिलो पटक सन् 2016 ओलम्पिक खेलमा भाग लिएको थियो। पहिलो पटक भाग लिए पनि यो देशले स्वर्ण पदक जित्न सफल भएको थियो।
यो देश माल्दोभापछि युरोपको गरिब देशमा पर्दछ। यहाँका मानिसको जीडिपी 8,325 युरो रहेको छ। यहाँका 30% मानिस गरिबीको रेखा मुनि रहेका छन्। यहाँका मानिसको मासिक आय 500 युरो भन्दा कम रहेको छ। यो देशमा बसाइ सराईका लागि सजिलै नागरिकता दिने चलन छैन। यहाँको नियम निकै भिन्न किसिमको रहेको छ। यहाँ जन्मिने बच्चाले यहाँको नागरिकता पाउनका लागि बाबु या आमा दुई मध्ये एक यसै देशको नागरिक हुनुपर्ने नियम रहेको छ। यो देशको राजधानी प्रिस्टिना हो। राजधानी सहर भने निकै राम्रो रहेको छ। यहाँ विश्वका विभिन्न देशबाट घुम्नका लागि पर्यटक आउने गर्दछन्। यो सहर निकै रङ्गीन छ भने यहाँ बियर निकै सस्तोमा पाइन्छ। अन्य युरोपियन देशमा जस्तै यहाँ पनि रातभर पार्टी गर्न छुट छ। यहाँका महिला छिट्टै घुलमिल हुने स्वभावका छन्। यो राजधानी सहरमा एउटा रोमन क्याथोलिक गिर्जाघर छ। यसको नाम मदर टेरेसाको नामबाट राखिएको छ। उनी 18 वर्षको उमेरमा अल्बानिया भ्रमणमा आएकी थिइन्। उनी यहाँको एउटा सानो गाउँमा बसेकी थिइन्। यहाँ जुलाईमा 29 डिग्रीसम्म तापक्रम पुग्दछ भने जुनमा हिउँ पर्दछ। यो समयमा यहाँको तापक्रम माइनसमा झर्छ। यहाँ अप्रिलदेखि सेप्टेम्बरसम्म घुम्नका लागि राम्रो मानिन्छ। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईँलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईँलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईँलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।